निजगढ विमानस्थल पुगेर शीर्ष नेताले भने अन्तर्राष्ट्रिय विमानस्थल यहीँ बन्छ र चाँडै नै बनाउँछौँ। पार्टी घोषणाको 7औं दिनमै वामदेव गौतम आफ्नै पार्टीबाट निष्कासित। कर्णालीमा एमालेको 7 बुँदे मागले प्रदेशसभा अनिश्चित। अन्यलमा बजेट। स्वतन्त्र अभियानको मापदण्ड स्नातक अनिवार्य। 68 वर्षमाथिकालाई रोक। व्यापारी ठेकेदार ग्रिन कार्ड र पिआर धारीलाई निषेध। यस्ता छन् स्वतन्त्र उम्मेद्वारका 13 मापदण्ड। स्वतन्त्र उम्मेद्वारको बेलामा सुमन सायमीले भने दलको विकल्प दल नै हो। स्वतन्त्र उम्मेद्वारहरू पनि छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारीमा। बिमला ओली प्रकरणमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने कृषि मन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। के हेरेर बसेको? किसानलाई केपी ओलीको टिप्स। श्रीखण्ड लगाएर 15 वर्षमा 10 करोड कमाउनुहोस्। प्रदेश 1 का सांसदले संसदमा भने पहाडका बाँदर गुरिल्ला भए पुरुषसँग भाग्छ महिलालाई कुट्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भने कमरेड शब्द मलाई असाध्यै मनपर्छ। मोरङमा आगो लगाएर महिलाको हत्या, श्रीमान पक्राउ। कोरोनाको नयाँ भेरिएन्ट देखिएको आशंका। स्वास्थ्य विज्ञ भन्छन् नयाँ प्रजातिबारे अध्ययन हुँदैछ। जुम्लाको पातारासीको बागजाले पाटनमा परेको चट्याङले 80 भेडा मरे, 300 हराए। अमेरिकाद्वारा युक्रेनलाई 82 करोड डलर बराबरको सैन्य सहयोगको घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा युरिक एसिड कम गर्ने घरेलु उपाय के हो, यो सम्बन्धी जानकारी दिनेछौँ। तपाईँले हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ इनसाइड नेपाल न्युज टिभी। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ निजगढ विमानस्थल पुगेर शीर्ष नेताहरूले गरेको प्रतिबद्धताको प्रसङ्गबाट। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले 12 को निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुको विकल्प नभएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल र केही मन्त्रीहरू निजगढ पुगेका थिए। उनीहरू सबैले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको विकल्प नभएको भन्दै तत्कालै काम सुरु गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। हालै सर्वोच्च अदालतले निजगढ विमानस्थल सम्बन्धी एक फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ, जसमा निजगढमा विमानस्थल बनाउने विषयमा हालसम्म गरेको निर्णय र काम रोक्न निर्देशन दिएको थियो। यदि विमानस्थल निर्माण गर्नुपर्ने भए विज्ञहरूको अध्ययन टोली बनाई कमभन्दा कम वातावरणीय क्षति हुने गरी ठाउँ छनौट गरी निर्माण गर्न आदेश दिएको थियो। सर्वोच्चको उक्त फैसलाले निजगढमै विमानस्थल निर्माणको बाटो नरोकेको बुझाइमा रहेको सत्तारूढ दलका नेताहरू शनिबार स्थलगत रूपमै प्रस्तावित विमानस्थल अवलोकन गर्न पुगेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले निजगढ विमानस्थल बनाउने काममा अब ढिला सुस्ती नहुने उल्लेख गरेका छन्। उनले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई सरकारले पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने बताएका छन्। नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध 4 दलले संयोजक वामदेव गौतमलाई निष्कासन गरेको छ। अभियानमा आबद्ध समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी, आम नेपाली पार्टीका शीर्ष नेताहरूको बैठकले 5 बुँदे आरोप लगाउँदै गौतमलाई निष्कासन गरेको नेता युवराज सफलले जानकारी दिएका छन्। गौतम नेतृत्वको नेकपा राष्ट्रिय अभियानले 11 असारमा ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा दोस्रो भेला गरेको थियो। समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी, आम नेपाली पार्टी समेत सहभागी भेलाले गौतमको नेतृत्वमा नेकपा राष्ट्रिय अभियानलाई दलको रूपमा अगाडि बढाउने निर्णय गरेको थियो। एउटा पार्टी प्यालेसमा 4 पार्टीको शीर्ष नेताको बैठकले गौतमलाई बहुमतबाट निष्कासन गरी सचिवालय सदस्य युवराज सफलको नेतृत्वमा 11 सदस्यीय सचिवालय समिति गठन गरेको छ। उनीहरूले गौतमलाई सांगठनिक अराजकता, निरङ्कुश तानाशाह शैली, चरम अवसरवादी चरित्र र अराजनीतिक व्यवहार प्रस्तुत गरेको, अहङ्कारवादी सोच र एकलौटी निर्णय गरेको, जालझेल, छलछाम, षड्यन्त्र र तिग्दमबाजी कार्यशैली अपनाएको, नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध दलहरूको आडमा शक्ति बनाई सो शक्तिको चरम दुरुपयोग गरी उल्लेखित शक्तिहरूलाई सिद्ध्याउने गतिविधि गरेको आरोप लगाइएको छ। त्यस्तै सम्पूर्ण वामपन्थी तथा समाजवादी शक्तिहरूलाई वृहत कम्युनिस्ट एकतामा जोड्ने योजना बमोजिम नेकपा एकता राष्ट्रिय अभियान गठन गरिएकोमा संयोजक कमरेड वामदेव गौतमले सो निर्धारित उद्देश्य विपरीत अभियानलाई सत्ता, शक्ति, पद प्राप्तिका लागि बार्गेनिङको माध्यम बनाएको आरोप लगाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर अवरोधका कारण कर्णाली प्रदेश सभाको बैठक अन्यलमा परेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटको विषयलाई लिएर एमालेले 7 बुँदे माग अगाडि सारेको छ, जुन पूरा नगरेको भन्दै प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएको छ। गत आइतबारदेखि अवरुद्ध प्रदेश सभाको बैठक सञ्चालनका लागि सभामुख राजबहादुर साईले पटक पटक सर्वदलीय बैठक आह्वान गरे, तर सरकार र प्रतिपक्ष दलबीच सहमति जुट्न सकेको छैन। त्यसैले बजेट अधिवेशन अनिश्चिततातर्फ धकेलिएको छ।
स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गतको उम्मेद्वार हुन 13 बुँदे मापदण्ड तय गरिएको छ। स्वतन्त्र उम्मेद्वारहरूको प्रथम राष्ट्रिय विशेष भेलामा अभियानका संयोजक डम्बर साउद्वारा प्रस्तुत अवधारणा पत्रमा 13 बुँदे मापदण्डहरू तय गरिएको छ। 13 बुँदे मापदण्डमा भनिएको छ, हामीले मत दिने उम्मेद्वार विरासत, पैसा, इतिहासको ब्याज र सम्प्रदायका आधारमा होइन, व्यक्तिगत क्षमता, योग्यता, कार्ययोजना र नैतिक वा चरित्रका आधारमा तय हुनेछ। त्यस्तै दोस्रोमा भनिएको छ, राज्यले नै 68 वर्षको व्यक्तिलाई वृद्ध भत्ता तोकिसकेका हुनाले हामीले मतदान गर्ने उम्मेद्वार अधिकतम 68 वर्ष नकटेको हुनुपर्नेछ। त्यस्तै तेस्रोमा भनिएको छ, सांसद वा मन्त्रीले देश विदेशमा विभिन्न छलफल र निर्णयमा सहभागिता जनाउनु पर्ने भएकाले संसदका उम्मेद्वारको न्यूनतम योग्यता स्नातक तह उत्तीर्ण हुनुपर्नेछ। त्यस्तै चौथोमा भनिएको छ, प्रत्यक्ष निर्वाचनमा लड्ने व्यक्तिले निर्वाचन लड्ने घोषणा गरेकै दिन आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेछ। त्यस्तै सांसदको उम्मेद्वार बन्न चाहने व्यक्तिको चरित्र स्वच्छ हुनुपर्नेछ, उसमाथि कुनै पनि चारित्रिक दाग लागेको हुनु हुँदैन। उम्मेदवारी घोषणा गरेकै दिन पुलिस रिपोर्ट सार्वजनिक गरिएको हुनुपर्दछ। त्यस्तै छैठौँमा भनिएको छ, उम्मेद्वार बन्ने व्यक्तिले जितेर गर्ने कामका बारेमा आफ्नो स्पष्ट कार्ययोजना भिजन सार्वजनिक गर्नुपर्नेछ। त्यस्तै प्रदेश वा सङ्घको मन्त्री दाबी गर्ने व्यक्तिले सम्बन्धित मन्त्रालयको विषयमा विज्ञता राखेको हुनुपर्दछ। त्यस्तै उम्मेद्वार बन्ने व्यक्ति राज्यको नीति निर्माण गर्ने थलोमा स्वार्थ बाजिने खालको हुनु हुँदैन। जस्तै निजी व्यवसायी, व्यापारी एवं ठेकदारहरू नै सांसद, मन्त्री वा संसदीय समितिका सभापति बन्ने परिपाटीको अन्त्य गरिनुपर्दछ। विदेशमा ग्रिन कार्ड वा PR लिएका व्यक्तिले स्वतन्त्र उम्मेद्वारका रूपमा मतदान गर्न वा स्वतन्त्र उम्मेद्वार मान्न सकिने छैन। त्यस्तै 3 पटक भन्दा बढी मन्त्री भइसकेकालाई मतदान गरिने छैन। त्यस्तै 11औं नम्बरमा भनिएको छ, उम्मेद्वार बन्ने व्यक्तिले परिवारको जीविकोपार्जनको वैधानिक स्रोत सार्वजनिक रूपमा खुलाउनु पर्नेछ। त्यस्तै 12औं नम्बरमा भनिएको छ, भ्रष्टाचारको अभियोग लागेका व्यक्ति उम्मेद्वार बन्न पाउने छैनन्। त्यस्तै 13औं नम्बरमा भनिएको छ, सांसद वा मन्त्री बनेर घुस खान्न, कुनै अनियमितता गर्दिन, जनताको पक्षमा काम गर्नेछु, त्यसो नगरे राजीनामा दिएर फिर्ता हुन तयार छु भन्ने प्रतिबद्धता जनाउनु पर्नेछ। संवैधानिक आयोग एवं राजदूत लगायत अन्य राजनीतिक नियुक्तिहरूमा हुने दलीय भागबण्डाको संसदमा खुलेर विरोध गर्ने प्रतिबद्धता जनाउनु पर्नेछ। त्यस्तै स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा भाग लिएका र प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि उम्मेदवारी दिने घोषणा गरेकाहरूले एउटा छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारी गरेका छन्। शनिबार ललितपुरको सानेपा स्थित हेरिटेज प्लाजामा विशेष भेलाको आयोजना गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको छुट्टै दल गठन गर्ने विषयमा केन्द्रित भएर छलफल सुरु गरेको बताएका छन्। दलको विकल्प दल नै भएकाले आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने विषयमा छलफल गर्न सो विशेष भेला आयोजना गरिएको काठमाडौँ महानगरपालिका स्वतन्त्रतर्फ मेयरका उम्मेद्वार बनेका सुमन सायमीले बताएका छन्। संसदीय चुनाव भनेको नीति निर्माण गर्ने ठाउँ हो, त्यहाँ बहुमतको कदर हुन्छ। एउटा व्यक्तिले कानुन बनाउन सक्दैन, त्यसो भएकाले दलको विकल्प दल नै हो र यसको आवश्यकता छ। सायमीले भने, दल ठिक छैन भन्ने जनतामा रहेको भ्रम हटाउन जरुरी छ, दलको विकल्प दल नै हो। लुम्बिनी प्रदेशकी स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री बिमला ओलीले तुलसीपुर उपमहानगरपालिका 5 मा वाइसिआर कार्यकर्ता एकराज बस्नेतको घरमा गरेको विवादको घटना छानबिन गर्न बनेको सरकारी छानबिन टोलीले आफ्नो प्रतिवेदन मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको छ। छानबिन समितिका संयोजक आन्तरिक मामिला मन्त्री तिलक राज शर्मा र सदस्य महिला तथा बालबालिका मन्त्री रमा घरतीले बुझाएको प्रतिवेदनमा बिमला र एकराज बीचको लेनदेनका कारण नै घटना घटेको निष्कर्ष निकालेको जनाएको छ। एउटै राजनीतिक दलका 2 व्यक्ति विभिन्न कार्यक्रममा सहकार्य गर्दा सापटी रकम दिएर फिर्ता नहुँदा घटना भएको देखिएको जनाएको छ। प्रतिवेदनमा राज्य मन्त्री जस्तो व्यक्तिले सर्वसाधारणको घरमा श्रीमती र छोरीसँग झगडा गर्नु कमजोरी भएको उल्लेख गरेको छ। रकम वसुली गर्नका लागि घरमै भन्दा पनि अन्य विकल्प नखोज्नु कमजोरी भएको उल्लेख गरिएको छ। बिमला र एकराज बस्नेत बीच 6,20,000 रुपियाँ लेनदेन भएको बताइएको छ। घटनामा बिमलाले दायित्व बिर्सेर काम गरेको उल्लेख गर्दै सरकारले कडा रूपमा सचेत गराउनु पर्ने राय दिएको छ। सँगै प्रतिवेदनमा एकराज पक्षले पनि योजनाबद्ध रूपमा स्थानीयहरू बोलाउने र मिडिया पहिले नै खबर गरेर बसेको जस्तो देखिएको शङ्कास्पद रहेकाले थप छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। एकराजले फोनमा घरमै छु भनेपछि मन्त्री पुगेको तर नभेटिएपछि आवेगमा आएको प्रतिवेदनमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको राजीनामा माग गरेका छन्। रोपाइँका बेला किसानलाई मल दिन नसक्ने मन्त्रीको अर्थ नहुने भन्दै उनले राजीनामा दिनुपर्ने बताएका हुन्। आइतबार पार्टीको किसान संगठन अखिल नेपाल किसान महासङ्घको कार्यक्रममा उनले भने, कृषि मन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, के हेरेर बसेको, कृषि मन्त्रीको मुख्य काम नै मल बिउ बिजन दिनुपर्ने भन्दै अध्यक्ष ओलीले झण्डा हल्लाउन भनेर मात्र मन्त्री नबनाएको बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बढी प्रतिफल दिने किसिमका
वनस्पति तथा कृषि वस्तुको उत्पादनमा लाग्न जोड दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आधुनिक नगदे बाली प्रशोधित ढङ्गले बेच्ने, उच्च मूल्य भएका काठहरू लगाउने, उच्च मूल्य भएका अत्तर बनाउने काठ, धार्मिक मूल्य भएका वस्तुहरूको उत्पादनबाट किसानले मनग्गे आम्दानी गर्न सक्ने बताएका छन्। उनले भने हामीले ठूलो मात्रामा तुलसी लगाउन सक्यौं र तुलसीको पात मात्रै बेच्न सक्यौं भने जापान कोरियामा रुपियाँको हिसाबले एउटा पातको 5 रुपियाँ पर्न जान्छ। ठूलो परिणाममा उत्पादन गर्न सक्नु पर्यो। एक मुठी पात लिएर त जापान जान सक्नुहुन्न। थोरै उत्पादन गर्न सरकारले अनुमति पनि दिँदैन, त्यसकारण ठूलो परिणाममा उत्पादन गर्नु पर्यो। उनले नेपालमा धेरै मूल्य पाउने वनस्पतिको खेती गर्न र त्यसबाट करोडौं रुपियाँ आम्दानी गर्न सकिने बताएका छन्। अध्यक्ष ओलीले भने हामीसँग चिराइतोदेखि लिएर थुप्रै कुराहरू छन्। खेतीमा फलफुल लगाऊ, रुखहरू लगाऊ, श्रीखण्ड पनि लगाऊ। हामीले 2 कट्ठामा श्रीखण्ड लगायौं र 2 बिघामा अरू लगायौं भने 15 वर्षपछि श्रीखण्डले 10 करोड त पक्कै दिन्छ। 10 करोड एकमुष्ट आउँछ। हामी त्यो फाइदा लिन सक्छौं। काठमा दामी काठका लागि बिरुवाहरू रोप्न सकिन्छ। रक्तचन्दन पनि हुन्छ। त्यसको कानुनी व्यवस्था के छ त्यसलाई मिलाउनु पर्ला। उनले भने यार्सा गुम्बाका कुराहरू पनि छन्। उनले मलेसिया, सिङ्गापुर जस्ता देशले तापक्रम मिलाएर यार्सा गुम्बाको खेती गर्न थालेको बताएका छन्। नेपालको उच्च भूभागमा ओरिजिनल यार्सा गुम्बा हुने भन्दै यस्ता किसिमको खेतीमा जोड दिनुपर्ने उनले बताएका छन्। त्यस्तै अध्यक्ष ओलीले आफूले सरकार छाडेपछि 49 अर्ब रुपियाँ बराबरको चामल आयात भएको बताएका छन्। हामीले सरकार छाडेपछिको मात्र हिसाब गर्दा 49 अर्बको चामल आयात कसरी भयो? उनले प्रश्न गरे। यस्तो उर्वर देशमा जहाँ यति धेरै हिमाली नदीनाला, उर्वर फाँटहरू छन्, जहाँको जनसङ्ख्या 3 करोड भन्दा कम छ, यस्तो देशमा किन हामी खाद्यान्नमा आत्मनिर्भर हुन नसकेर 49 अर्बको आयात गर्छौं? यो अशोभनीय स्थिति हो। सरकारले उपयुक्त नीति नलिएका कारण कृषि क्षेत्र धराशायी हुँदै गएको ओलीले आरोप लगाएका छन्। प्रदेश 1 का सांसदले पहाडी जिल्लामा बाँदर नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदेश 1 प्रदेश सभाको शनिबार बसेको बैठकको शून्य समयमा बोल्दै प्रदेश सभा सदस्य रामचन्द्र लिम्बुले पहाडमा बाँदरहरू गुरिल्ला जस्तै भएको बताएका छन्। उनले बाँदर नियन्त्रण गर्न नसक्दा मानिसहरू नै विस्थापित भइरहेको बताएका छन्। पहाडमा ठूलो समस्या सिर्जना भएको छ। त्यो भनेको बाँदरको आतंक हो। मकै लगाए मकै खान्छ, कोदो लगाए कोदो खान्छ, जुनेलो लगाए जुनेलो खान्छ, मास लगाए मास खान्छ, बोडी लगाए बोडी खान्छ, सुन्तला लगाए सुन्तला खान्छ, केही बाँकी दैन। सांसद लिम्बुले भने अहिले पहाडका बाँदर गुरिल्ला जस्तै हुन थाले। पुरुष देख्दा भागे जस्तो गर्छ, महिला खेद्न जाँदा त उल्टो आक्रमण गर्छ। बाली खाने बाँदरले महिलालाई नटेर्ने उनले बताए। मेरो छिमेकी महिलालाई पनि बाँदरले कुट्यो। उनले भने बाँदरका कारण मानिसहरू विस्थापित भएका छन्। यसको विकल्प के हो? बन्दुक राख्न पनि पाइँदैन होला। बाँदरका कारण पहाडी जिल्लाबाट मधेसतर्फ बसाई सर्ने क्रम बढेको उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले कमरेड बन्नुमा आपत्ति गर्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा मालेका पोलिट ब्युरो सदस्य रहेका कुमार श्रेष्ठलाई पार्टीमा स्वागत गर्दै अध्यक्ष थापाले कमरेड बन्नुमा आपत्ति गर्न नहुने बताएका छन्। उनले आफूलाई कमरेड शब्द धेरै मनपर्ने, कमरेडकै रूपमा नेता श्रेष्ठलाई पार्टीमा स्थान दिने बताएका छन्। अध्यक्ष थापाले राप्रपा नेपाललाई बलियो राष्ट्रवादी पार्टी बनाउने उद्घोष गरेका छन्। उनले देशमा भइरहेको भ्रष्टाचार विरुद्ध लड्न खोज्ने व्यक्तिका लागि राप्रपा नेपाल सदैव साथमा रहेको र आफ्नो पार्टीमा आबद्ध हुन पनि आग्रह गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले तत्काल राजीनामा नदिने भएका छन्। नेकपा एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलको बैठकले प्रदेश सरकारको गठबन्धन सहमतिका आधारमा बनेकाले केन्द्रीय गठबन्धनको निर्णय बिना मुख्यमन्त्री पाण्डेले राजीनामा नदिने निर्णय गरेको हो। केन्द्रीय गठबन्धनले जे फैसला गर्छ त्यही हुन्छ। तलका हल्लाले केही फरक पर्दैन। बैठकपछि संसदीय दलका उपनेता कृष्ण खनालले भने केन्द्रीय गठबन्धनले मिलाएर जाउँ भनेमा मुख्यमन्त्रीले राजीनामा दिनुहुन्छ, नत्र राजीनामा सम्भव छैन। खोटाङको रुवाबेसी गाउँपालिका 6 हौचुर स्थित डाँडा गाउँमा पहिरो झर्दा एक घर बगाउनका साथै 11 घर उच्च जोखिममा परेका छन्। केही दिनदेखि लगातार परिरहेको वर्षाका कारण गए रातिदेखि खस्न सुरु भएको पहिरोले स्थानीयवासी बलराम खत्रीको घर बगाएको छ। उनको घरमा कोही पनि मानिस नभएका कारण मानवीय क्षति भने हुन पाएन। रातिदेखि निरन्तर परेको झरीका कारण 500 मिटर लामो पहिरोले भैरव बहादुर राईको एउटा गोरु र भैँसीको पाडा पुरिएको स्थानीयले बताएका छन्। मोरङमा शुक्रबार राति एक महिलाको आगो लगाएर हत्या भएको छ। शुक्रबार राति करिब 10 बजे रङ्गेली नगरपालिका वडा नम्बर 1 बिर्ता बजारमा स्थानीय 31 वर्षकी बबिता मल्लिकको मट्टीतेल छर्किएर आगो लगाई हत्या भएको प्रहरीले जनाएको छ। प्रहरीले हत्या आरोपमा उनका श्रीमान तिलक मल्लिकलाई पक्राउ गरेको छ। शुक्रबार राति घरायसी विवादमा तिलकले श्रीमती बबितालाई मट्टीतेल छर्केर आगो लगाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। घरायसी विवादमा तिलकले मट्टीतेल छर्केर आगो लगाएको देखिन्छ। आगलागीबाट उनीहरूको घर पनि चलेको छ।
पछिल्ला दिनमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लागेको छ। भारतमा संक्रमण बढ्नु तथा नेपालमा नै संक्रमण छैन जस्तो गरी स्वास्थ्यका मापदण्ड पालना नगर्नु जस्ता कारणले संक्रमण बढेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमण बढेको बताएका छन्। उनका अनुसार 0.5% झरेको संक्रमणको दर अहिले 6% पुगेको छ। भारतमा जुन हिसाबले संक्रमण बढेको थियो सोही अनुसार नेपालमा अहिले संक्रमण धेरै नै बढेको हुनुपर्ने हो, तर नेपालमा भारतमा जस्तो बढेको देखिँदैन। नेपालमा कोरोना भाइरसको संक्रमण सबैभन्दा कम 4 जनामा देखिएको थियो। संक्रमण बढ्दा सक्रिय संक्रमित पनि बढिरहेका छन्। अहिले 297 जना सक्रिय संक्रमित रहेका छन्। असार 1 गते 3905 जनामा परीक्षण गराउँदा 25 जनामा संक्रमण भएकोमा असार 17 गते 2114 जनामा परीक्षण गर्दा दोब्बरमा संक्रमण देखिएको छ। असार 17 गते 50 जनामा संक्रमण देखिएको थियो। असार 16 गते 55 जना, असार 15 गते 62 जना, असार 14 गते 44 जना, असार 13 गते 41 जना, असार 12 गते 29 जना र असार 11 गते 27 जना संक्रमित रहेका थिए। अहिले 291 जना होम आइसोलेसनमा छन्, 6 जना संस्थागत आइसोलेसन र 3 जना सदन उपचार कक्ष आइसियुमा छन्। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमन लाल दासले भारतमा संक्रमण बढेका कारणले नेपालमा पनि बढेको जानकारी दिएका छन्। भारतबाट नेपालमा आउने मानिसहरूमा संक्रमण देखिएको उनको भनाइ छ। संक्रमण बढे पनि ग्राफमा ठूलो नदेखिएको हो, तर हामीले जनस्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ उनले भनेका छन्। अहिले देखिएको संक्रमणमा ओमिक्रोन भेरिएन्ट BA.4 अथवा BA.5 प्रजातिको हो वा होइन भनेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङको अध्ययन भइरहेको बताएका छन्। अहिले देखिएका संक्रमणमा ओमिक्रोन भेरिएन्ट नयाँ हो वा होइन भनेर हामीले जिन सिक्वेन्सिङ गरिरहेका छौँ उनले भने 1-2 दिनमा रिपोर्ट आएपछि थप थाहा हुनेछ। प्रहरीले उद्योगीलाई धाकधम्की दिँदै चन्दा असुली गर्ने 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ पत्थरी सनिसेरा 6 घर भई हाल विराटनगर महानगरपालिका 4 कञ्चनबारीमा बस्ने 39 वर्षीय गणेश कुमार कार्की र पत्थरी सनिसरे 6 का 26 वर्षीय विशाल ऋषिदेव रहेका छन्। पक्राउ परेका मध्ये कार्की मुख्य गिरोह हुन्। उनले विराटनगर 3 घर भएका उद्योगी 47 वर्षीय मुकेश शर्मालाई फोन मार्फत धम्की दिँदै 5 लाख रुपियाँ फिरौती मागेको प्रहरीको दाबी छ। उद्योगी शर्माको विराटनगर 7 मेन रोडमा अगरबत्तीको उनले विगत 18 वर्षदेखि अगरबत्ती उद्योग सञ्चालन गर्दै आएका छन्। जुम्लाको पातारासी गाउँपालिकाको बागजाले भन्ने पाटनमा परेको चट्याङले 5 जना कृषकको 80 भेडा मरेका छन्। 300 भेडा हराएका छन्। शुक्रबार दिउँसो 3 बजेतिर बागजाले भन्ने ठाउँमा परेको चट्याङमा गाउँपालिका 4 लुमी निवासी 5 जना कृषकका भेडा मरेका हुन्। अप्ठ्यारो भिर भएकाले खोज तलास गर्न कठिनाई भएको पातारासी गाउँपालिका अन्तर्गतको पशु शाखाका प्राविधिक हरि कामीले बताएका छन्। प्रहरी चौकी दिल्ली चोर प्रमुख बद्री साउदका अनुसार जोरा रोकाया, रामबहादुर रेउले, शङ्कर नेपाली, धर्म रेउले र मानबहादुर रोकाएको भेडा चट्याङमा परेका हुन्। न त छाक टार्ने न त पेट भरिने। नेपालमा अनावश्यक वस्तुमा समेत ठूलो मात्रामा पैसा खर्च हुने गरेको पाइएको छ। स्वास्थ्यलाई फाइदा नै गर्ने भए पनि ठिक हो, कुनै पनि हिसाबले पनि अर्थ नभएको वस्तु आयात गरेर ठूलो मेहनत गरेर जम्मा पारेको विदेशी मुद्रा खर्च गर्नु परेको छ। अनावश्यक र फजुल खर्चमा नेपाली कति अगाडि छन् भन्ने कुराको खास उदाहरण हो चुइगम आयातको तथ्याङ्क। न त औषधि नै हुने, न त अत्यावश्यक वस्तु, न त मुलुकमा नै उत्पादन हुन्छ। एकातिर विदेशी मुद्रा सञ्चित घट्दो छ भने अर्कातर्फ यस्ता अनावश्यक वस्तुको आयात बढ्दो छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनाको आयात निर्यात सम्बन्धी विवरण अनुसार जेठ मसान्तसम्म मुलुकमा 13,02,195 किलो चुइगम आयात भएको छ। एकाध मिनेटका लागि नेपाली समाजमा प्रचलित भनाइ जस्तै मुखको तितो मेट्नका लागि चपाइने यस्ता वस्तुका आयातका लागि मात्रै झन्डै 41 करोड बराबरको लगानी गरिएको छ। विभागका अनुसार सो परिणामको चुइगम आयात गर्न मुलुकबाट 40 करोड 84 लाख 47 हजार रुपियाँ बाहिरिएको छ। नेपालमा विशेष गरी चीन, भारत र युरोपेली देशबाट चुइगम आयात हुने गरेको छ। त्यस्तै यस अवधिमा चकलेट र यससँग सम्बन्धित वस्तु आयातमा रु 2 अर्ब 83 करोड 88 लाख 81 हजार बराबरको रकम बाहिरिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण भएको छ। युक्रेनमा पछिल्लो समय लगातार रुसी क्षेप्यास्त्र आक्रमणका घटना भइरहेका छन्। पछिल्लो घटनामा करिब 21 जनाको मृत्यु भएको छ। देशको ओडेसा क्षेत्रमा भएको आवासीय भवनमा क्षेप्यास्त्र आक्रमण हुँदा त्यहाँ रहेका 21 जनाको मृत्यु भएको अधिकारीले जनाएका छन्। घटनामा अरू केही घाइते भएको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको पनि अधिकारीले जानकारी दिएका छन्।
बलिउड अभिनेता राजपाल यादवमाथि धोखाधडीको आरोपमा इन्दौर प्रहरीले नोटिस जारी गरेको छ। उनीमाथि 20 लाख रुपियाँ धोखाधडीको आरोप छ। प्रहरीले उनलाई 15 दिनभित्र प्रहरी समक्ष उपस्थित हुन निर्देशन दिएको छ। बिल्डर सुरिन्दर सिंहले प्रहरीलाई दिएको उजुरीमा राजपालले उनको छोरालाई समर्थन गर्ने र बलिउडमा अगाडि बढाउन 20 लाख रुपियाँ लिएको उल्लेख गरेका छन्। तर अहिलेसम्म उनको छोरालाई राजपालले कुनै पनि काम नदिएको र उनलाई सहयोग पनि नगरेको दाबी गरेका छन्। उनले आफूले पैसा माग्दा राजपाल बेपत्ता भएको आरोप लगाएका छन्। प्रहरीले उजुरीकर्ताको निवेदनअनुसार छानबिन सुरु गरेको छ। प्रहरीले अभिनेता विरुद्ध नोटिस जारी गर्दै 15 दिनभित्र प्रहरी समक्ष उपस्थित हुन भनेको छ। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई 82 करोड डलर बराबरको नयाँ सैन्य सहयोग प्रदान गर्ने घोषणा गरेको छ। नयाँ सैन्य सहयोगमा जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्र प्रणाली र राडर सहितका अन्य युद्ध सामग्री समावेश गरिएको छ। पछिल्ला दिनमा रुसले युक्रेनमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको र त्यहाँको जनजीवन अस्तव्यस्त पारेको छ भने युक्रेनी सेनामाथि पनि घण्टौंसम्म तोप गोलाले आक्रमण गरिरहेको छ। रुसी फौजको निरन्तर आक्रमणबाट भयभीत भएका युक्रेनी नेताहरूले सार्वजनिक रूपमा पश्चिमा देशहरूलाई तत्काल थप गोला बारुद र आधुनिक हतियार उपलब्ध गराउन गरेको आह्वानको जवाफमा अमेरिकाले नयाँ सैन्य सहयोगको घोषणा गरेको हो। उत्तर पूर्वी भारतको मणिपुरमा पहिरोमा परि मृत्यु हुनेको संख्या 26 पुगेको छ। रेलवे निर्माण स्थलमा भारी वर्षाका कारण गएको पहिरोले भग्नावशेषबाट हालसम्म 26 जनाको शव निकालिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पहिरोमा बेपत्ता भएका 37 जना मध्ये 26 जनाको शव निकालिएको छ। 11 जना बेपत्ताको खोजी कार्य जारी छ। मृतक मध्ये 11 जना प्रादेशिक सेनाका सदस्य र 5 जना सर्वसाधारण रहेको समाचारमा उल्लेख छ। वर्षासँगै पहिरो खस्ने क्रम जारी रहेकाले बेपत्ता भएकाहरूको खोजी कार्यमा कठिनाइ भएको छ। मणिपुर राज्यको राजधानी इम्फाल नजिकैको सहर नोनीमा दुर्गम पहाडी क्षेत्रमा पहिरो गएको हो। यस क्षेत्रमा जातीय र जनजाति समूहका लागि छुट्टै मातृभूमिको खोजीमा दशकौं पुरानो सशस्त्र द्वन्द्वका कारण सेनाले रेलवे अधिकारीहरूलाई सुरक्षा प्रदान गर्दै आएको थियो। उद्धार कार्यमा भारतीय सेना, प्रहरी, उद्धारकर्ता सहित बुलडोजर र अन्य उपकरणको प्रयोग गरिएको छ। भारी वर्षा भइरहेका कारण यस क्षेत्रमा थप पहिरोको जोखिम रहेको भन्दै चेतावनी पनि दिइएको छ। राजनीतिक गतिरोधको विरोधमा उत्रेका प्रदर्शनकारीले लिबियाको संसद भवनमा आक्रमण गरेका छन्। प्रदर्शनकारी पूर्वी सहर टोब्रुकमा रहेको लिबियाको संसद भवनमा प्रवेश गरी आगजनीमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संसद भवन खाली भएकाले कुनै मानवीय क्षति नभएको समाचारमा उल्लेख गरिएको छ। निरन्तर बिजुली कटौती, मूल्य वृद्धि र राजनीतिक गतिरोधको विरुद्ध राजधानी त्रिपोली सहित अन्य सहरमा पनि विरोध प्रदर्शन भएका छन्। प्रदर्शनकारीले संसद विघटन गरी नयाँ चुनाव गर्न माग गरेका छन्। सन् 2011 मा नेटो समर्थित विद्रोहले लामो समयसम्म शासन गरेका कर्नेल मुअम्मर गद्दाफीलाई अपदस्थ गरेपछि लिबियामा अस्थिरता छाएको छ। सन् 2020 मा सुरु भएको शान्ति प्रक्रियाले देशलाई एकसाथ जोड्ने प्रयास गरेको छ। तर डिसेम्बरमा निर्धारित निर्वाचन रोकिएपछि पूर्वीय संसदले अब्दुल हमिदको आन्तरिक एकता सरकारको म्याद सकिएको र उनको स्थानमा फाँसी बासदालाई नियुक्त गरेको बताइएको छ। पछिल्लो समय सरकार समर्थक र विपक्ष बीच बारम्बार झडप हुन थालेपछि मतदानका लागि मार्ग प्रशस्त गर्ने उद्देश्यले संयुक्त राष्ट्र संघको मध्यस्थतामा जेनेभामा भएको वार्ता असफल भएको थियो। भर्खरका हप्ताहरूमा त्रिपोलीमा सशस्त्र समूह बीच झडप भइरहँदा पूर्ण स्तरको द्वन्द्वमा फर्किने डर पैदा गरेको अधिकारीहरूले बताएका छन्। गद्दाफीलाई अपदस्थ गरेपछि देश भग्नावशेषमा परिवर्तन भएको थियो भने र त्यसपछि देश द्वन्द्वमा होमियो। त्यसपछिका वर्षबाट लिबियाको दुर्गति सुरु भएको हो। गद्दाफीको शासनकालसम्म लिबियाका जनता सम्पन्न र सुखी जनतामा पर्दथे। शासन व्यवस्था परिवर्तन भयो, त्यसको बदलामा देशले ठूलो मूल्य चुकाउनु परेको छ, दिशाविहीन बनेको छ। इनसाइड नेपाल न्यूज टिभीमा अब स्वास्थ्य सम्बन्धी जानकारी। आजभोलि बदलिदो जीवनशैली र खानपानका कारण धेरैजसो मानिस युरिक एसिडको समस्याको शिकार भइरहेका छन्। शरीरमा युरिक एसिडको मात्रा बढेपछि मानिसहरूले धेरै समस्याको समाधान गर्नुपर्ने हुन्छ, किनभने शरीरमा युरिक एसिडको मात्रा बढेपछि सुन्निने र जोर्नी दुख्ने जस्ता समस्याहरू सुरु हुन्छन्। युरिक एसिडमा फ्युरिन नामक पदार्थ बनाउँदा शरीरमा जम्मा हुन्छ। जब शरीरमा फ्युरिनको मात्रा बढ्छ र मृगौलाले पनि फिल्टर गर्न नसक्ने अवस्थामा शरीरमा युरिक एसिड बढ्छ। युरिक एसिडको निर्माण स्वास्थ्यका लागि हानिकारक हुन्छ। यस्तो अवस्थामा केही घरेलु उपाय तपाईलाई युरिक एसिडको समस्याबाट छुटकारा पुर्याउन मद्दत गर्न सक्छ। त्यसैले आज हामीले यी घरेलु उपायहरूको बारेमा चर्चा गर्छौं। युरिक एसिड बढेको समस्याबाट राहत पाउन बेसारको सेवन गर्नु निकै फाइदाजनक मानिन्छ, किनभने बेसारमा कर्क्युमिन नामक तत्त्वको गुण पाइन्छ जसले युरिक एसिडको वृद्धिलाई कम गर्न मद्दत गर्छ। यसको अतिरिक्त तिनीहरूले जोर्नी दुखाइबाट पनि राहत दिन्छ। युरिक एसिड बढेको समस्याबाट राहत पाउन कागतीको सेवन गर्नु निकै फाइदाजनक मानिन्छ। कागतीमा साइट्रिक एसिडको गुण पाइन्छ जसले युरिक एसिडको मात्रा घटाउन मद्दत गर्दछ। युरिक एसिड बढ्ने समस्याबाट राहत पाउन अजवाइनको पानी पिउनु निकै फाइदाजनक मानिन्छ, किनकि अजवाइनको
पानीले बढेको युरिक एसिडलाई कम गर्न मद्दत गर्दछ। त्यस्तै युरिक एसिड बढेको समस्याबाट राहत पाउन एप्पल साइडर भिनेगरको सेवन निकै फाइदाजनक मानिन्छ, किनभने स्याउको सिरकामा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी पाइन्छ, जसले युरिक एसिडको मात्रा घटाउन मद्दत गर्छ। यसका साथै हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै तपाईँले हाम्रो यस भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, तपाईँको आफ्नो गाउँठाउँको नाम पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको बाँकी